के फार्मडी ग्रेजुएटले क्लिनिक ओपन गर्न सक्नुहुन्छ? आफ्टर कम्प्लिसन अफ योर डिग्री यु विल गेट रिकग्निसन एज अ डक्टर। फार्मडीको फ्युचर के छ त नेपाल? फार्मडी एनालाइसिस, हाउ टु गेट एडमिसन। स्टडी युजली दुई तरिकाबाट गर्न सकिन्छ। फीको, हाम्रो करियर स्कोप, जब एन्ड स्यालेरी के कस, मास्टर्स इक्विभ्यालेन्सी डिग्री प्राप्त गर्नुहुनेछ। स्किल डेभलपमेन्ट एकदमै राम्रो हुन्छ एज इक्विभ्यालेन्ट टु एमबिबिएस डक्टर्स। इमर्जिङ करियर एन्ड स्कोप क्रिएट गर्न सकिन्छ। एब्रोड प्लान गर्नु एकदमै राम्रो हुन्छ। फ्यामिली डक्टरद्वारा मेडिसिन प्रेस्क्राइब गरिन्छ। टक अबाउट च्यालेन्जेस। कोर्स अहिलेसम्म सिङ्क हुन सकेको छैन। नेपाल र इन्डियामा सिनारियो ठिक्कै उल्टो छ। लिमिटेड इन डिस्पेन्सिङ मेडिसिन ओन्ली। यो एउटा फार्मडीको तीतो सत्य हो। Welcome to Bristy Paddle YouTube channel. नमस्ते एभ्रिवान। मैले अपलोड गरेको नेपाल फार्मेसी काउन्सिल लाइसेन्स एक्जाम प्रिपरेसन स्टडी एन्ड गाइडको भिडियोमा धेरैजनाले फार्मडी भनेको कस्तो कोर्स हो, कसरी स्टडी गर्न सकिन्छ अनि यसको स्कोप के छ भनेर क्वाइरी देखाउनु भएको पाएँ। सो आजको भिडियोमा मैले जाने बुझेसम्मको डिटेल फार्मडी एनालाइसिस, यसको पोजिटिभ इम्प्याक्ट, नेगेटिभ फ्याक्टर एन्ड मेजर च्यालेन्जेस अफ फार्मडीको बारेमा डिस्कस गर्न गइरहेको छु। फार्मडी एउटा प्रोफेसनल फार्मेसी डक्टरेट कोर्स हो अनि फार्मडी प्रोग्राम हैज सिग्निफिकेन्ट क्लिनिकल और एक्सपेरिमेन्टल एजुकेशन कम्पोनेन्ट इन इंट्रोडक्टरी एंड एडभान्स लेवल फर द सेफ एंड इफेक्टिभ यूज अफ ड्रग्स। फार्मडी स्टडी युजली दुई तरिकाबाट गर्न सकिन्छ। एउटा तरिका भनेको +2 साइन्समा बायोलोजी वा म्याथमेटिक्स मेजर जे लिए पनि आफ्टर +2 हामीले फार्मडी कोर्स जोइन गर्न सक्छौँ। यसरी आफ्टर +2 जोइन गरेको फार्मडी कोर्स 6 इयर्सको हुने गर्छ। 5 इयर्स अफ सिलेबस प्लस 1 इयर्स अफ इन्टर्नसिप। यदि हजुरले +2 पछाडि फार्मडी जोइन गर्नुहुन्छ भने हजुरले अन्डर ग्रेजुएट प्लस मास्टर डिग्री एकैचोटि प्राप्त गर्न सक्नुहुनेछ। इट मिन्स फार्मडी ग्रेजुएट भइसकेपछि हजुरहरूले मास्टर्स इक्विभ्यालेन्सी डिग्री प्राप्त गर्नुहुनेछ। अर्को तरिकाबाट फार्मडी पढ्न सकिने भनेको आफ्टर इयर कम्प्लिसन अफ बी फार्म। यदि हजुरले बी फार्म अर्थात् ब्याचलर अफ फार्मेसी कोर्स स्टडी गर्नुभएको छ भने फार्मडी पढ्न 3 इयर्स लाग्ने गर्छ। 2 इयर्स अफ थ्योरी क्लास प्लस 1 इयर अफ इन्टर्नसिप, अर्थात् बी फार्म पछाडिको फार्मडी भनेको चाहिँ 3 इयर्सको कोर्स हुने गर्छ। यो भयो कोर्सको टाइप एन्ड ड्युरेसनको कुरा। डक्टर अफ फार्मेसी कोर्सको नाम अनि ड्युरेसन सुनेपछि हजुरको माइन्डमा एउटा क्वेसन आउने गर्छ, के यो कोर्सको कम्प्लिसन पछाडि हामीले आफ्नो नामको अगाडि डक्टर एड गर्न पाउँछौँ त? एन्ड द एन्सर इज यस। हजुरको कोर्स कम्प्लिसन पछि प्राप्त हुने कन्भोकेसन सर्टिफिकेटमा पनि हजुरहरूको नामको अगाडि डक्टर भनेर नै कन्भोकेसन सर्टिफिकेट आउने गर्छ आफ्टर ए ग्रेजुएसन। अब कुरा गरौँ हाउ टु गेट एडमिसन। स्याडली नेपालमा अहिले फार्मडी कोर्स स्टडी वा रन हुँदैन। सो इफ यु वान्ट टु स्टडी फार्मडी यु क्यान पर्स्यु योर फार्मडी करियर इन अदर कन्ट्रिज लाइक इन इन्डिया और पाकिस्तान। मेरो विचारमा चाहिँ इट्स बेटर टु स्टडी इन इन्डिया इन कम्पेरिजन टु पाकिस्तान। इन्डियामा फार्मडी कोर्स 95% प्राइभेट कलेजमा रन हुन्छ र 5% गभर्मेन्ट कलेजमा। गभर्मेन्ट कलेजमा लार्ज स्केलमा यो कोर्स इम्प्लिमेन्ट भएको छैन। इन्डियन कलेजमा एडमिसन लिनको लागि हामीहरू धेरैजना प्राय कन्सल्टेन्सीको थ्रुबाट जाने गर्दछौँ। इभन मैले पनि मेरो फार्मडी कोर्सको एडमिसनको लागि कन्सल्टेन्सीको थ्रुबाटै जोइन गरेको थिएँ। बट एजेन्टको थ्रुबाट गएर एडमिसन लिनुभन्दा आफू सेल्फ गएर बुझेर एडमिसन लिएको राम्रो हुन्छ। किनभने एजेन्टको थ्रुबाट जाँदाखेरि एजेन्टले धेरै कमिसन खाएर हजुरहरूको स्टडी फी इन्क्रिज हुने चान्सेस धेरै हुन्छ। यदि हजुरले आफ्नो +2 मा एटलिस्ट 60% मार्क स्कोर गर्नुभएको छ भने हजुरले फार्मडी इन्डियामा डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ विदाउट गिभिङ एनी इन्ट्रान्स एक्जाम। वेयरएस इन्डियाको गभर्मेन्ट कलेजमा फार्मडी एडमिसन लिनको लागि चाहिँ हजुरहरूले इन्ट्रान्स एक्जाम पास गर्नुपर्ने हुन्छ, जस्ट निट काउन्सिलिङ एक्जाम। अर्को मेन पोइन्ट के छ भने यदि हजुरले नेपालमा भएको इन्डियन एम्बेसीद्वारा लिने एक्जाम एटेन्ड गरेर नाम निकाल्न सक्सेस हुनुभयो भने हजुरले इन्डियामा फार्मडी स्कलरसिपमा पढ्न सक्नुहुनेछ। इजन द्याट ग्रेट। अब कुरा गरौँ फीको। फी डिफर हुन्छ अन द बेसिस अफ युनिभर्सिटी एन्ड कलेज एज वेल। इट रेन्जेस फ्रम 15 lakhs to 25 lakhs आइसी अर्थात् इन्डियन करेन्सी फर कोर्स कम्प्लिसन। सो हजुरहरूले चाहिँ कलेज आफ्नो बजेट अनुसार सेलेक्ट गर्न सक्नुहुनेछ। अब लेट्स गो डिप इनसाइड। सुन्दा यति राम्रो सुनिने सब्जेक्ट, के यसको भित्र यथार्थ पनि यतिकै राम्रो छ त? हजुरहरूलाई थाहा नै छ फार्मडी एउटा नयाँ कोर्स हो जुन इन्डियामा पनि 2008 मा मात्र लन्च भएको थियो। फार्मडी कोर्स इस्टाब्लिस गर्नको पछाडि उद्देश्य के थियो त? अनि यसको सिनारियो अहिले के भइरहेको छ? नाउ लेट्स डिस्कस अन द्याट।
आफ्टर बी फार्म जब स्टुडेन्टहरू डेभलप कन्ट्री जानुहुन्थ्यो फर फर्दर स्टडिज, देन दे स फार्मडी ग्रेजुएट्स रिकग्नाइज्ड एज डक्टर्स, बट त्यही ठाउँमा बी फार्म ग्रेजुएटहरूलाई त्यस्तो रिकग्निसन दिएको थिएन, जुन फार्मडी डक्टर्सलाई रिकग्निसन अनि भ्याल्यु दिएको थियो। अनि फार्मडीको सिलेबस जुन हुन्छ त्यो चाहिँ समहाउ सिमिलर हुन्छ एमबिबिएसको सिलेबससँग इन पार्ट अफ मेडिसिन सेक्टर लाइक फार्माकोलोजी, एनाटोमी, प्याथोलोजी, बायोकेमिस्ट्री, मेनली भन्नुपर्दा वी आर ड्रग एक्सपर्ट्स। सो यही उद्देश्य र विचारले इन्डियामा पनि फार्मडी कोर्सको एक्जिस्टेन्स भएको थियो। अन कन्ट्रारी कोर्स एकदमै राम्रो छ, किनभने यो कोर्स कम्प्लिसन पछाडि हामीले मास्टर्स डिग्रीको सर्टिफिकेट पाउँछौँ र हाम्रो स्किल डेभलपमेन्ट एकदमै राम्रो हुन्छ एज इक्विभ्यालेन्ट टु एमबिबिएस डक्टर्स। अनि फार्मडी ग्रेजुएट्स आर एलिजिबल फर प्राइमरी ट्रिटमेन्ट एज वेल। बट विडम्बना के छ भने नेपालमा अहिले हामीहरूले यस्तो प्र्याक्टिस स्टार्ट गर्नको लागि इक्विभ्यालेन्सी पाएका छैनौँ। अब कुरा गरौँ फार्मडीको कम्पिटिसन पछाडि हाम्रो करियर स्कोप, जब एन्ड स्यालेरी के कस्तो हुन्छ भनेर। जबको कुरा गर्नुपर्दा सबैभन्दा पहिले हामीले फार्माकोभिजिलेन्सको जब, कुनै पनि फार्मास्युटिकल कम्पनीको म्यानुफ्याक्चरिङ युनिट्समा हामीले सेलेक्सन एन्ड मोनिटरिङ अफ मेडिसिनमा हामीले जब पाउन सक्छौँ। अर्को भनेको एज ए मेडिकल राइटर जब पाउन सकिन्छ, जहाँ हामीले डिफ्रेन्ट जर्नल लेख्न सक्छौँ एन्ड क्यान बी पब्लिस इन आर्टिकल्स अर म्यागजिन्स। थर्ड भनेको बिग हस्पिटलहरूमा एज अ क्लिनिकल फार्मासिस्ट, उक्त हस्पिटलमा डाक्टरद्वारा दिएको मेडिकल थेरापी ट्रिटमेन्टको इम्प्याक्ट ट्रायल एन्ड एरर एनालाइसिस फार्मडी डक्टरहरूले गर्ने गर्नुहुन्छ। डक्टर अफ फार्मेसी अर्थात् फार्मडी ग्रेजुएट्स आर रेस्पोन्सिबल टु लुक आफ्टर ड्रग इन्टरेक्सन, medication reconciliation, medication history interview, monitor the adverse drug reaction and participate in patient counseling। यो एउटा क्लिनिकली ओरिएन्टेड टेक्नोलोजी प्रोसेस हो जुन एब्रोडमा एकदमै डेभलप भइसकेको छ। जेनरली क्रिटिकल केयर डिजिज जुन हुन्छ लाइक डायबिटिज, क्यान्सर, हाइपरटेन्सन, लिभर डिजिज, किडनी ट्रान्सप्लान्ट पेसेन्ट, जुन पेसेन्टलाई प्रपर मोनिटरिङ रिक्वायर भएको हुन्छ, उहाँहरूमा युज हुने मेडिसिनको प्रपर मोनिटरिङ युजली फार्मडी डक्टरहरूले गर्ने गर्नुहुन्छ। उहाँहरूले अप्टेन गर्नुभएको थेराप्युटिक डाटा एकदमै इम्प्याक्टफुल हुन्छ एन्ड आर युज्ड बाई फार्मास्युटिकल कम्पनी एज वेल टु नो द थेराप्युटिक इफिकेसी अफ अ पार्टिकुलर ड्रग। तर प्रब्लम के छ भने नेपालमा अहिले त्यस्तो प्र्याक्टिसहरू मजाले फलो भइसकेको छैन। नेपालमा हेर्दाखेरि ओन्ली फ्यु पोजिसन्स आर एभाइलेबल फर क्लिनिकल फार्मासिस्ट अनि लिमिटेड हस्पिटलहरूमा मात्र। वी होप फ्युचरमा एटलिस्ट 100 बेडेड हस्पिटलहरूमा चाहिँ मिनिमम एउटा क्लिनिकल फार्मासिस्टहरू राख्नुपर्ने प्रोभिजन बनाइनेछ। अर्को जब भनेको क्लिनिकल रिसर्च अनि फार्मास्युटिकल कम्पनी R&D सेक्टर, द्याट इज रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरमा पनि हामीले एपोइन्टमेन्ट पाउन सक्छौँ एज अ रिसर्च एसोसिएट। अर्को भनेको कलेज वा युनिभर्सिटीमा एज अ लेक्चरर, एसोसिएट प्रोफेसर पनि हजुरहरू टिचिङहरूमा इन्भल्भ हुन सक्नुहुनेछ इन भेरियस फ्याकल्टी लाइक डी फार्मा, बी फार्मा, एम फार्म इन क्लिनिकल रिसर्च एन्ड मेनी अदर मेडिकल सब्जेक्ट्स। यी भए सम जबहरू जुन हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ वेदर इन इन्डिया अर नेपाल आफ्टर बिङ फार्मडी ग्रेजुएट। अर्को कमन जब भनेको चाहिँ एप्रोप्रिएट भ्याकेन्सी एभाइलेबल नभएर मेनी फार्मडी ग्रेजुएटहरू बाध्यताले अन्ली एज अ फार्मासिस्ट काम गर्नु परेको छ ड्यू टु ल्याक अफ रिकग्नाइजेबल जब। अब कुरा गरौँ स्यालेरीको। स्यालेरी अप्सन डिफर हुन्छ अन द बेसिस अफ यर एक्सपिरियन्स, पोस्ट एन्ड या मेनली अन द बेसिस अफ हस्पिटल एज वेल। अघि कुरा गरेको थियौँ कोर्सको फिस डिटेलको बारेमा। त्यत्रो फी पे गरे अनुसारको त्यो लेभलको जब एभाइलेबल गराउन नेपाल गभर्मेन्ट सुड रियली थिङ्क अबाउट रिभाइजिङ द पोलिसी। नाउ लेट्स टक अबाउट च्यालेन्जेस। अब कुरा गरौँ फार्मडीको च्यालेन्जेसको बारेमा। सबैभन्दा मेन च्यालेन्ज भनेको नै यही हो कि यो कोर्स अहिलेसम्म सिङ्क हुन सकेको छैन। सिङ्क भएको छैन भन्नाले जुन टाइपको सिलेबस स्टडी गरेर आएको हुन्छौँ एन्ड प्र्याक्टिकल स्किल प्राप्त गरेको हुन्छौँ, स्किलहरू एमबिबिएस डक्टरको जस्तै प्राइमरी बेसिक डिजिज ट्रिटमेन्ट स्किल प्राप्त गरेका हुन्छौँ। बट मेजर ड्रब्याक के छ भने यो कोर्स अनि जबका एप्रुभल नेपालमा नेपाल फार्मेसी काउन्सिल र इन्डियामा फार्मेसी काउन्सिल अफ इन्डियाद्वारा गरिन्छ र जब फार्मेसी काउन्सिलद्वारा एप्रुभ गरिन्छ त्यसमा प्र्याक्टिस गर्ने जबको जुन लाइसेन्स हुन्छ इन पार्टनरसिप विथ डक्टर्स वा प्राइभेट अनि गभर्मेन्ट हस्पिटलमा पोलिसी यस्तो रिभाइज होस् कि फार्मडीको अपोइन्टमेन्ट म्यान्डेटरी गराइयोस्। मेनली क्रिटिकल डिजिज केयर हुने हस्पिटलमा बेस्ट ट्रिटमेन्टको लागि फार्मडी डक्टरको अपोइन्टमेन्ट म्यान्डेटरी हुनु एकदमै जरुरी छ। इनकेस यस्तो पोलिसीको स्टार्ट भयो भने यो कोर्स अनि ग्रेजुएट मेन पावरबाट इमर्जिङ करियर
एन्ड स्कोप क्रिएट गर्न सकिन्छ। मेरो विचारमा फार्मडी रेदर देन फार्मेसी काउन्सिल मेडिकल काउन्सिलभित्र राखेको थियो भने यो कोर्सले अलिक बेसी हाइलाइट पाउने थियो। अहिलेको अवस्थामा यो सबैभन्दा बिग च्यालेन्जेस छ, किनभने एब्रोडमा जस्तो हाई डिमान्ड एन्ड स्यालेरी ग्रेड छ, फार्मडी कोर्सको इन प्लेस अफ हेल्थ केयर सिस्टम एन्ड एभ्री हस्पिटल अनि इक्विभ्यालेन्सी छ, त्यसको 1% पनि इम्प्लिमेन्टेसन नेपाल वा इन्डियामा यो कोर्सको बारेमा हुन सकेको छैन। त्यसैले जुन साइकोलोजी लिएर फार्मडी कोर्सको रन गरिएको थियो त्यसको वेल इस्टाब्लिसमेन्टको लागि पोलिसी चेन्ज हुनु एकदमै जरुरी छ। इफ पोलिसी इस्टाब्लिस भयो भने फार्मडी कोर्स विल इमर्ज एज इक्वली एज एमबीबीएस। अब क्वेसन आउँछ, यति धेरै च्यालेन्जेस छ कोर्सको, त अब गर्ने चाहिँ के? यदि हजुरले फार्मडी कोर्स स्टडी गर्ने साइकोलोजी बनाउनु भएको छ भने हजुरले दुईटा माइन्डसेट गर्नु एकदमै जरुरी छ। एउटा भनेको यदि हजुरले एज अ क्लिनिकल फार्मासिस्ट आफ्नो करियर सोच्नु भएको छ भने एब्रोड प्लान गर्नु एकदमै राम्रो हुन्छ। अर्को भनेको आफ्नो स्किल डेभलपमेन्ट यति राम्रो पार्नुपर्छ ताकि बिग हस्पिटलहरूमा भएको लिमिटेड एभाइलेबल सिटहरूमा फाइट गरी आफ्नो जब सेक्युर गर्न सक्नुहोस्। राइट फ्रम फर्स्ट इयर टु 6th इयर हजुरको फोकस यसरी सेटअप हुनुपर्छ कि फाइनल इयर पछि हजुरलाई आफ्नो प्लेसमेन्टको टेन्सन नहोस्, किनभने प्लेसमेन्ट हजुरलाई हजुरको स्किलको थ्रुबाट नै मिल्ने गर्छ। कलेजले कुनै हस्पिटल वा कम्पनीमा प्लेसमेन्ट गराउने गर्दैन, दे ओन्ली हेल्प ड्युरिङ यर इन्टर्नसिप पिरियड। जब हजुरहरू जब एप्लाई गर्नुहुन्छ हजुरहरूको स्किल एन्ड नलेजले नै जब सेक्युर गर्नलाई हेल्प गर्छ। सो यी कुराहरू ध्यानमा राखेर मात्रै फार्मडी करियर सेलेक्ट गर्नुहोला। जति पनि डेभलप कन्ट्रीहरू छ, युएस, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, युके, सबै कन्ट्रीमा हेल्थ केयर सिस्टमको रुल क्लियरली डिभाइडेड छ। डक्टरद्वारा पेसेन्टको डायग्नोसिस, फिजियोलोजिकल मेडिकल कन्डिसन पत्ता लगाउने काम गरिन्छ र फ्यामिली डक्टरद्वारा मेडिसिन प्रेस्क्राइब गरिन्छ, जसको कारणले गर्दाखेरि उक्त कन्ट्रिजहरूमा फार्मासिस्टको भ्याल्यु एन्ड रिकग्निसन इक्वल छ एज कम्पेरिजन टु डक्टर्स। बट यो कन्ट्रास्टमा हेर्दा नेपाल र इन्डियामा सिनारियो ठिक्कै उल्टो छ। यहाँ डक्टर फिजिसियनद्वारा नै डायग्नोसिस गरिन्छ र उहाँहरूद्वारा नै मेडिसिन प्रेस्क्राइब पनि गरिन्छ एन्ड फार्मासिस्ट आर लिमिटेड इन डिस्पेन्सिङ मेडिसिन ओन्ली, जसले गर्दा फार्मासिस्टको रोल कम मानिने गरिन्छ। गाइडलाइन कन्डिसन एप्रोप्रिएट नबनेको कारणले गर्दाखेरि अहिले फार्मडी ग्रेजुएटले आफूले पाउनु पर्ने रेपुटेसन एन्ड रोल प्राप्त गर्न सक्नु भएको छैन। यो एउटा फार्मडीको तितो सत्य हो। अब म एन्सर गर्न लागेछु डिफ्रेन्ट क्वेसनहरूको जुन हजुरले फार्मडीको बारेमा सोध्नु भएको थियो। क्वेसन नम्बर 1 रहेको छ, के फार्मडी ग्रेजुएटले क्लिनिक ओपन गर्न सक्नुहुन्छ? एन्ड द एन्सर इज क्लिनिक ओपन गर्न सक्नुहुन्छ, तर उहाँहरू एज अ डक्टर बस्न सक्नुहुन्न, किनभने फार्मडीले यसको अथोरिटिज प्राप्त गरेको छैन एन्ड इट इज नट एप्रुभड बाई मेडिकल काउन्सिल। क्लिनिक ओपन गर्नुहुने हुँदाखेरि हजुरले एमबीबीएस वा एमडी गरेको डक्टरहरूलाई एपोइन्ट गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2, त्यसो भए फार्मडीको स्कोप के हो त? मैले अघि भने जस्तै फार्मडीको मेन रोल भनेको मेडिसिन प्रेस्क्राइबिङ गर्नु हो, बट अहिले यो गाइडलाइन एन्ड पोलिसी इम्प्लिमेन्ट भएको छैन, वा भनौँ फ्यु प्लेसेसहरूमा मात्रै ट्रायल भइरहेको छ। सो स्कोप आउँछ म्यानेजरियल प्रोसेसमा इन रेलिभेन्ट टु बी फार्म, द्याट इज ब्याचलर अफ फार्मेसी एन्ड एम फार्म मास्टर अफ फार्मेसी ग्रेजुएट्स। नम्बर 3 रहेको छ, के फार्मडी ग्रेजुएट्सले आफ्नो नेममा डक्टर प्रिफिक्स एड गर्न सक्छन् त? एन्ड द एन्सर इज yes. After completion of your degree, you will get recognition as a doctor. अघि भने जस्तै हजुरले प्राप्त गर्ने कन्भोकेसनमा पनि हजुरको नामको अगाडि डक्टर लेखेर नै आएको हुन्छ। असमञ्जस वा भनौँ कन्फ्युजन नै यहीँबाट स्टार्ट हुन्छ। नेमको अगाडि आएको छ डक्टर, तर प्र्याक्टिस नै गर्न सक्दैनौँ। क्वेसन नम्बर 4 रहेको छ, फार्मडीको फ्युचर के छ त नेपाल वा इन्डियामा? फ्रेङ्कली भन्नुपर्दाखेरि डक्टर कम्युनिटी वा फ्याटर्निटी यो कहिले एप्रुभ गर्नुहुन्न कि मेडिसिन कोही अरूले नै प्रेस्क्राइब गरून्। यो प्र्याक्टिस नेटवर्क यस्तो डिप भएको छ कि वी ओन्ली क्यान होप कुनै दिन गाइडलाइन चेन्ज होला, पोलिसी आउला र फार्मडीले आफ्नो रिकग्निसन पाउला भनेर। र अर्को के पनि हुनसक्छ कि एप्रोप्रिएट रिकग्निसन नपाएर यो कोर्स नै बन्द नहोला पनि भनेर भन्न सकिँदैन। फार्मडी एसोसिएसन पेज एन्ड डिफ्रेन्ट फेसबुक ग्रुपहरूमा युनिटी भएर सबै ग्रेजुएटहरूले आफू सक्ने ट्राई गरिराख्नु भएको छ, आइदर बाई साइनिङ पेटिसन or sending email in the respective council with the request of equivalency. But अहिलेसम्म no one knows the outcome र भन्नुपर्दा अहिलेसम्म कुनै उपलब्धि हासिल गर्न पनि सकिएको छैन।
फ्युचरमा पक्कै फार्मडीको स्कोप बुम हुनेछ भन्ने आशा राख्दै म फार्मडी ग्रेजुएट क्लिनिकल फार्मासिस्ट डाक्टर बृष्टि पौडेल हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूलाई अरू कुनै जिज्ञासाहरू भएमा प्लिज आफ्नो जिज्ञासाहरू कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। सकेसम्म म हजुरहरूको कमेन्ट रिप्लाई गर्ने ट्राई गर्नेछु। थ्याङ्क यू फर वाचिङ।